भने म बिहा गरिदिनु पर्यो है, किन भन्दाखेरि मम्मीको दुःख म देख्न सकिनँ। किन यहाँ स्वामी त्यत्रो दिनभरि काम गरेर सोच्नु नि, त्यस्तो दुःखले काम गर्ने, बेलुका 7 बजी आएर आफै खाना पकाउनु पर्यो। मेरो जिन्दगी पनि गाइस ऋणमै चलिरहेको छ अहिलेसम्म है, त्यो ऋण तिर्न बाँकी नै छ, अब मम्मी बाबाको ऋण तिर्न बाँकी नै छ। यसो त ऋण तिर्न बाँकी छैन मेरो, के तलाई तिर्नु बाँकी छ मैले? आज भने हाम्रो ब्लग सुरु हुँदैछ फेरि पनि सधैँको जस्तो। र आज भनेको, आज भने चाहिँ इन्ट्रो हाम्रो बहिनीले भन्छ है, जो चाहिँ स्कुल जान लागेको छ, हाम्रो एमडिएम क्याप्टेन। र खास कुरा के छ भन्दा यो क्याप्टेनको बारेमा, हामी कहिले पो थियो एमडिएम क्याप्टेन होइन मिड डे मिल क्याप्टेन हो, मिड डे मिलले पाएन अस्तिको दिन कहिले यसले, होइन बहिनी? खाने बेलामा के सहयोग थियो, भात सहयोग थियो, अलिक कराउनु गएर। सो अल राइट गाइज, नमस्ते एभ्रिवान, हजुरहरू स्वागत छ हाम्रो नयाँ ब्लगमा है। र आज नयाँ दिन, नयाँ ब्लग, र आजको दिन वान्स मोर बिस्तारी भन्नु, हतार नगरी। सो अल राइट गाइज, नमस्ते एभ्रिवान, हजुरलाई स्वागत छ गाइज मेरो नयाँ ब्लगमा है भन्नु। सो अल राइट गाइज, नमस्ते एभ्रिवान, हजुरलाई स्वागत छ गाइज मेरो नयाँ ब्लगमा है। र आज नयाँ दिन, नयाँ ब्लग, र आजको दिन रमाइलो दिन भन्दै गाइज आजको म ब्लग स्टार्ट गरिरहेको छु है। र गाइज म भन्छु स्कुल जान लागेको होइन, फिलहाल भने चाहिँ हाम्रो बहिनी स्कुल जान लागिसकेको छ है। बहिनीले खाना साना खायो, बहिनी अचम्म छ, आज दुधसँग खाएर यहाँ दहीसँग खायो होइन, मासु हुँदा हुँदा पनि दहीसँग खान्छ र कुखुरा छ बहिनी खान्छ, कुन चाहिँ कुखुरा मरेको? बिहान बिहान गाइस कुखुरा मरिसकेको छ, हाम्रोमा चल्ला दुइटा मरे नि, अर्को खोइ बिमारी थियो त्यो, राम्रो थियो उसलाई, अहिले त नोक्सान माथि नोक्सान, यो साल जतिको नोक्सान जिन्दगीमा कहिले भएको थिएन गाइस होइन, हामीलाई हाम्रो परिवार यति साह्रो नोक्सान भइरहेछ है। मेरो जिन्दगी पनि गाइस ऋणमै चलिरहेछ अहिलेसम्म है, त्यो ऋण तिर्न बाँकी नै छ, अब मम्मी बाबाको ऋण तिर्न बाँकी नै छ। यसो त ऋण तिर्न बाँकी छैन मेरो, के तलाई तिर्नु बाँकी छ मैले? यसको 3000, यसको 3000 पनि दिनु छ मम्मी, मैले मम्मी बाबाको मात्रै ऋण तिर्न बाँकी छ भनेको कि, कहाँ मेरो पनि छ भनेर लास्टमा कति 3000 रुपियाँ हेरेँ नि त बहिनीले, उसको पनि ऋण तिर्न बाँकी छ अरे मैले। र आज भने चाहिँ गाइस बिहान बिहानै खोले बसाइसकेको छु है, घाँस काट्नु गइ भएको छैन, बिहान बिहान मतलब 8:30 अब खोले बसाइसकेर चाहिँ अब चिया खाएर हामी लाग्ने हो घाँसतर्फ। त्यहाँदेखि आज चाहिँ एकदम ज्यादा काम छ है, र प्लस हिजो बेलुका ढिलो सुताइ भयो कि, अलमोस्ट 12-1 बजे थियो सुत्दाखेरि मेरो है, एडिट पनि सकेको छुइनँ मैले भने, आधी उधी एडिट गर्नु बाँकी नै छ, र आज भने काम पनि धेरै छ है। र त्यो आजको भ्लग अनि एन्डसम्म हेर्नुहोस् होला गाइस, है यसरी नै सधैँ सपोर्ट गरिदिनु होला है। त्यो गाइस यसको बट्टा ल्याइदिनुपर्छ, त्यहाँदेखि चाहिँ यसलाई चाहिँ भात दिनुपर्छ कि, आयो कहाँबाट निस्कियो यो, जा पस आमा, पस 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 पस। सो गाइस लुक एट दिस सिन्स, कति क्युट बच्चा छ है, त्यसको खाने बट्टामा सबै माटो हालेछ नि त, खोइ घाँस पुगा, हाम्रो त नै काटा, चलो काट्ने के लिए, ऊ सुत्केरी स्याहार पर्दा होइन, एउटा तपाईँलाई लाने होइन, एउटा तपाईँलाई, एउटा पनि उसले मागिरहेको छ, दुइटा भइगयो बच्चाहरू कस्तो मजा छ, भुक्तुङ भुक्तुङ बुढिया। र अहिले भने चाहिँ मेरो खाना खाने समय भइसकेको छ है, मम्मी भने खाएर गइसक्नु भएको छ, मलाई चाहिँ घाँस काट्न अलिक टाइम लाग्यो। र आज भने चाहिँ सब्जी फर्सी छ है, यहाँ भने दही, त्यहाँ भने अलिकति मासु है, र त्यति चाहिँ आज भने त्यही हो। गाउँघर बसेपछि अलिकति फाइदा भनेको त्यही हो क्या, दही दुध मजाले खानु पाइन्छ, अलिकति फ्रेस भेजिटेबल्स खानु पाइन्छ होइन, अन्त अलिकति वरिपरिको वातावरण दामी हुन्छ, अलिक शान्त वातावरण हुन्छ बजारको हो हल्ला भन्दा होइन, त्यस्तै हो। के भयो मासु गनाएरलाई? र अहिले भने सानैबाट भइसकेको छ है, गाईलाई घाँस खाने समय भइसकेको छ, र भर्खर भने मैले भ्लग एडिट गरिसकेको होइन हिजोको, यस्तो बोरिङ भ्लग भएछ, यस्तो हाउडे भएछ भ्लग होइन, तर पनि त्यस्तो पनि अपलोड गर्ने हो, किन भन्दाखेरि जस्तो भयो अपलोड गर्नु भन्नुभएको छ मम्मीले मलाई है, दाजु घाँस छालेन भनेर मलाई हेरिरहेको छ हेलो। र भोलि बेलुका पनि अलिक घाँस काट्नु पर्नेछ, किन भन्दाखेरि भोलि भने मम्मी जानुहुन्छ 30 को लागि हाम्रो मौला घर है, मम्मीको घर। सो मम्मी मौला घर नजानु भएको धेरै भयो कि, अलमोस्ट कति लास्ट इयर डिसेम्बरदेखि जानुभएको छ मम्मी भने,
January, February, March, April, May, June, July, August. 8 months just to buy. So mommy got no and bagway. So I'll do this. Hi. There's a common night down. Okay, Baba Kuita, Baba on the vlog on, right? Baba say Baba Kamli got a tad of moons, eh? Baba Namsi Baba and Sinamsi was moons. Baba, I think about 18 months ago, right? Baba go, Amen, body my own, say on the fixed boy, no? On the Western top of the Dickens and vlog my Baba Vani. Now a kiss, direct dozen on Zoe. Zoni Ostizzi, Master Kuama Tamara Pani Lakin Damile, Upper Water. The Ambrosity, Dickens on top of the pipe, you. This one, Lava go pipe my lagatin, eh? सानो पाइपमा त्यसमा चाहिँ पानी एकदमै कम आउन थाल्यो नि त सानो त्यसै कारण चाहिँ मैले त्यहाँ ठुलो पाइप लगाउँदैछु एउटा काम त सकिनु लाग्यो अहिले भने एटलिस्ट है फाइनली गाइस यत्रो भयो नि पानी आइरहने भयो भने हुन्छ नि गाइस खानलाई चाहिँ पालेको होइन जस्ट सोको लागि मात्रै है यसो केटाकेटी आउँदाखेरि यसो हेर्छन् होइन मन पराउँछन् नानीहरूले यसो नानीहरू भुलिन्छ भनेर मात्रै हो कि यो राखेको यहाँ माछा नभए त अस्ति अरूलाई दिइसकेँ माछा भने कति क्युट होइन कति सानसानो हुनेछ गाइस होइन त्यो त क्यामेरा पनि भ्याउँदैन होला सायद रहिले भने पानी छिटाउन सुरु गरिसकेको छ हावा नि डर चल्दैछ है गाइस माथिबाट पानी आयो नि यार म त मल बोकिहाल्नु भनेको थिएँ होइन बरु चिया खाँदिन मल बोक्छु भनेको थिएँ लुगा उठाइहाल्नुपर्छ रहिले भने चाहिँ मल बोकिरहेको छौँ है पानी परिरहेको छ हल्का फुल्का पानी भने पर्दै गर्छ र आजको प्लान के थियो के भइरहेछ त्यहाँ टाइम लप्स खिचिरहेको छु मैले भने र मल भने चाहिँ निकै भिजेछ पानीले त्यसै कारण चाहिँ निकै गरम गरम हुँदो रहेछ है केही छैन रोग आइस ना खतरनाक वाला सीन भइरहेको छ है पानी डरो परिरहेको छ हल्का फुल्का काम गरिरहेको छौ अब पानी भिजन काम गर्ने हो किन भन्दाखेरि धेरै दिन भएको थियो नि रोपौँ रोपौँ भनेको कहिले के भएर टारिरहेको थियो होइन हामीले काम गर्नु पाएको थिएनौँ डोको त्यहाँ छ मल बोकाइ हुँदैछ है गोप्रो पनि मैले अघि ल्याएर यहाँ राखेँ है गोप्रोको त्यो छेउको लाउने पाएन अघि भने नभए त वाटरप्रुफै हुन्छ नि त गोप्रो लाउने पार्ट हुन्छ त्यो चाहिँ हराइरहेको छ कहाँ राखिराखेँ क्या त्यसले गर्दा चाहिँ मैले अब यहीँ ल्याएको छु है रिक्स लिनु चाहिँ सो त्यसै कारण मैले यहीँ राखिरहेको छु इनकेस पानी पस्यो भने बिजोक हुन्छ नि त है भ्लगर्नु लागि सो गाइस म भने त्यहाँ काम गरिरहनु भएछ अब म मल बोकेर फेरि जान्छु है गाह्रो छ जिन्दगानी दर्पण छाया भन्ने कुरा भइरहेको छ है आज भने आमा छोराको बिजोग भइरहेको छ गाइस देख्नुहुँदै होला तपाईँले है यस्तो पानी भन्ने कुरा मुला आउँदै गर्छ है काम गर्नुपर्छ हे इन्द्रदेव के हो यस्तो हामीलाई होइन गाह्रो पऱ्यो त हौ यसो एकछिन रोकिदिएको भए आधी घन्टा एक घन्टा र त्यो गाइस आज भने आमा छोरा खतरा भिजियो है र यहाँ भने के हुँदैछ भन्दाखेरि यहाँ भने चाहिँ अर्ग्यानिक फार्मिङ हुँदैछ गाइस होइन अर्ग्यानिक फार्मिङ के रोपिँदैछ भन्दाखेरि लसुन रोप्नु भएको छ मम्मीले अब र त्यहाँ छेउछेउमा चाहिँ साग रोप्नु भएको छ देख्नु हुँदैन तपाईँले हरियो हरियो र अहिले भने चाहिँ म आइरहेको छु लसुनको बिउ लिनु आजको जस्तो खतरा कहिले भिजेको थिएन गाइस होइन खतरनाक होला भिजियो नि त होइन मल बोक्दा बोक्दै लसुनको बिउ चाहिँ यहाँ चाहिँ अन्त देखेको छ गाइस लसुनको बिउलाई चाहिँ यसमा हालेर लानुपर्छ है रोप्नु सजिलो हुन्छ कि यो चाहिँ अर्कै खालको अलिक ठुल्ठुलो खालको लसुन छ है यो चाहिँ माथिबाट अस्ति बिउ किनेको हो यो चाहिँ हाम्रो घरकै बिउ हो क्या छन् त छ अझै हुन्छ नि गाइस तपाईँलाई मैले देखाएको थिएँ नि तल बारीमा अलिअलि खनेको त्यो त जस्ट अलिकति मात्रै खनेको है अझै छ क्या रोप्नु लागि चाहिँ जस्ट ढिलो हुन्छ भनेर चाहिँ त्यहाँ रोपिराखेको मात्रै हो र यहाँ भने चाहिँ मम्मीले रोप्नुहुँदैछ लसुन तर मलाई त्यस्तो आइडिया छैन नि त है हुन्छ नि गाइस मलाई त्यस्तो खासै आइडिया छैन कसरी रोप्नुपर्छ भनेर सो त्यसै कारण मम्मीले मात्रै रोपिरहनु भएको छ है अब ट्राई गर्नुपर्छ रोप्नु लागि त्यहाँ भने ट्यानस खिचिरहेको छु यहाँ भने रोप्दै हुँदैछ है अहिले भने चाहिँ यहाँ खेतालाको चिया खाने पालो भएछ यसले ल्याइदिएको चिया होइन धन्न बहिनी आएर मात्रै खानु पाएँ चिया नभए मम्मीले एउटा एक थोपा के पनि दिएको थिएन बहिनी मलाई खेलेको
अन्त कबड्डी कबड्डी भन्दै खेल्ने को पानी झरीमा अनि के भनिस पनि भन्दैन हजुर के रे दादा र मम्मी के रे दादा र मम्मी को पहिला भिज्ने खेल्नु हुँदैछ नि त को बेसी भिज्ने भनिस हो को बेसी भिज्ने चाहिँ नि गोप्रो लैजा म सो मच छोरी यसरी नै सधैँ भरि माया गर्नु छुच्छ भएर नबस्नु र गाई जस म भन्छु स्कुलबाट आइसकेको छु स्कुलबाट दादालाई दादा र मम्मीले चिया सिया दिएर हरेर होइन र म भन्छु अब भ्लग गरेर छु है र गाइज भोलि भने चाहिँ टिचर्सले है मेरो केसी क्यासल स्कुल होइन अन्त हाम्रो सिङ्गिङ ड्याङ्क स्कुलको टिचर्सहरूले जतिजनाले पनि भ्लग हेर्नुहुन्छ नि उहाँहरूलाई नि ह्याप्पी टिचर्स डे है मेरो बडा तपाईँहरूको लागि धेरै धेरै सम्झना धेरै धेरै माया छ है अझै पनि तपाईँ सोच्नुभयो तपाईँहरूले सोच्नुभयो होला मैले तपाईँहरूलाई बिर्सिसकेको छु तर म तपाईँहरूलाई कहिले बिर्सिन सक्दिनँ क्या इता त गाजल त तिम्रो हुन तिम्रो आँखाको रङ हेर्न मन छ बाथेको केश फुकाइदेऊन हावाले उडाको मन पर्छ नझाको न मुहार श्रृङ्गारले नझाको न मुहार श्रृङ्गारले चन्द्रमामा पनि दाग हुन्छ चन्द्रमामा पनि दाग हुन्छ भाग्यमानी सबै तिम्रो मुस्कान हेर्न पाउने जे छौ जसो छौ तिमी त्यही नै हो मलाई चाहिने र फिलहाल भने चाहिँ हाम्रो यहाँ अर्ग्यानिक प्रयास छ है अर्ग्यानिक र प्रयास छ यहाँ भने चाहिँ होइन किन अर्ग्यानिक भनिरहेको छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ अब मल चाहिँ गाईको मल र बाख्राको मल हालेको नि त बोक्ने मान्छे मै हो छर्ने मान्छे मम्मी हुनुहुन्छ यहाँ भने के रोपेको भन्दाखेरि गाइस लसुन रोपेको स्टिल उता अझै छ गाइस होइन रोप्नुपर्ने देख्नुहुँदैछ नि पलाउने बारी त्यहाँ पनि रोप्नुपर्ने हामी सो अङ्ग्रेजीमा भन्नुपर्दा गार्लिक नेपालीमा भन्नुपर्दा लसुन हिन्दीमा के भन्छ लसुन लसुनै त भन्छ होला हुन्छ नि गाइस अस्तिदेखि नै हो रोप्नुपर्छ रोप्नुपर्छ भनेको अलिकति भए पनि है ढिलो भइसक्यो होइन अलिकति दस्तुर गरिराख्नुपर्छ नि त रोप्नु लागि चाहिँ तर के कुराले गर्दा सबै भ्याएको थिएन कि होइन तर आज भने चाहिँ पुरा भएको छ रोप्नु लागि अब यिनीहरू पनि धोएर मजाले पखालो राख्नुपर्छ नभए ख्याल लाग्छ कि काँटाहरू र अहिले भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है र आज भने चाहिँ हाम्रो डिनरमा के छ भनिहाल्छु फर्स्टमा है के छ भन्दाखेरि सधैँ जस्तो आज चाहिँ मासु छ है यसको मासुको सुप छ यहाँ भने बिहान उब्रेको फर्सी त्यहाँ भने डल्ले खुर्सानी पानी आज यति नै छ आजको दिन कस्तो भित्र हामी भनिदिनु थाकेन नि आज थाहा छैन है आज त एकताल थाकेन केही कारण थाकेन झन् मेन कुरा चाहिँ पानीले भिजेर काम गरिदिनु कस्तो थाक्छ है सबै दुख्छ मेरो यस्तो रगाइस यस्तो दुःख भयो हाम्रो मम्मीको लागि होइन के दुःख भन्दाखेरि अब रगाइस साह्रै भयो चाहिँ होइन अब भने म बिहा गरिदिनु पर्यो है किन भन्दाखेरि मम्मीको दुःख म देख्न सकिनँ किन भए स्वामी त्यत्रो दिनभरि काम गरेर सोच्नु नि कस्तो दुःखले काम गर्ने बेलुका 7 बजी आएर आफै खाना पकाउनु पर्यो होइन नि अन्त तर पनि त्यतिको दुःखै भयो नि त हामी तेरो भाउजूले आएपछि लुगा लाउनु दिनुपर्छ खानु दिनुपर्छ लाउनु दिनुपर्छ कमेडी हुन्छ गाइस कमेडी है हामी अर्को ब्लगमा भेट्नुपर्छ आजको ब्लग हजुरलाई के कस्तो लाग्यो है कमेन्ट गरेर नभुल्नु होला र आज भने एकदम थकित वाला दिन थियो हाम्रो चाहिँ
Okay, guys, once again, thank you so much. Sakyo. Oh, bad, come on. Okay, shop din sa boil le. Sabji.